नमस्कार, शिखर अनलाइन टिभीमा हार्दिक स्वागत छ। म प्रकाश खालिङ, अहिले म मापे दुधकोशी गाउँपालिकाको कागते भन्ने ठाउँमा छु र यो गाउँको विकासको सन्दर्भमा कुराकानी गर्नको लागि म यहाँहरूको माझ उपस्थित भएको छु। र आज मसँग मापे दुधकोशी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष डबल सिंह राई हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, सन्चै हुनुहुन्छ? एकदमै। अब तेस्रो बजेट ल्याउने तयारीमा छ गाउँपालिका, अहिलेको सन्दर्भमा भन्यो भने विकासको गति, विकासको चाहिँ अवस्था कस्तो छ, अलिकति भनिदिनुहोस् न तपाईँहरूको चाहिँ अनुभव, तपाईँहरूको काम कार्यक्रमको बारेमा। हजुर, अब हामीले पहिलो वर्षमा र दोस्रो वर्षमा हामीले अब गाउँको एउटा सडकलाई नै प्राथमिकता दियौँ, ट्र्याक ओपन गर्ने कामहरू भएको छ। हामीले जुन अहिले प्रत्येक गाउँको टोल टोलमा यहाँको समुदायको माग अनुसार हामीले ट्र्याक ओपन गर्ने काम 2 वर्ष भएको छ। अब यो आउने बजेटहरूमा हामीले जुन यहाँको आवश्यकता अनुसार अलिकति त्यो गाउँ गाउँ भन्दा नि अलिकति एउटा नमुनाको रूपमा ठोस कामहरूको लागि यो बजेट तर्जुमा गर्नेमा हामी तयारी छौँ। अहिलेसम्मको बजेट तपाईँले भन्नुभयो सडक सञ्जाललाई जोड्ने हिसाबले प्रयोग भयो भन्नुभयो होइन। अब तथापि अब जति स्तरोन्नति हुनुपर्ने, जनअपेक्षा जति थियो त्यति भएको छैन भन्ने खालको गुनासो, जनगुनासो तपाईँहरू समक्ष नै प्रत्यक्ष आइराखेको होला होइन। अब त्यसलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ? अब जनसमुदायबाट आएको जुन एउटा जनअपेक्षा आएको कुरा ठिकै मलाई लाग्छ, किनभने हामीले अहिलेसम्म हाम्रो ट्र्याक ओपन मात्रै गरेका छौँ। अब हामीले यो स्तर उन्नतिको लागि अब प्रोसेस अब हुँदैछ, त्यसो भए हुनाले जुन यहाँको समुदायले जुन कुरा ल्याउनु भएको त्यो एकदमै सही कुरा म भन्छु। अब यो स्तर उन्नतिको प्रक्रियामा हामी लागि पर्दैछौँ। त्यसको आधारहरू केही छन् भनिदिनुहोस् न? त्यसको आधारहरू अब प्रदेश सरकार, अब गाउँपालिकाको अब बजेटहरूबाट हामीले अब जुन यहाँनिर सर्वे हुने कामहरू भइसकेको छ र अब जुन नगरपालिकाबाट अब जस्तै यो गाउँपालिका स्तरमा विशेष खुम्बु पसाङल्यामु जाने बाटोहरू चाहिँ हामीले पहिलो प्राथमिकता दिएर सर्वे भइसकेको छ। अब स्तर उन्नति हुने कुरा र कालोपत्री हुने कुरामा हामी हाम्रो ध्यान अहिले गइरहेको छ। अहिले राज्य पुनर्संरचना भयो होइन, सङ्घीयता अथवा गाउँ गाउँमा चाहिँ सिंहदरबार गयो, तर असारे काम पहिला थियो नि त्यसलाई नै निरन्तरता दिइराख्नु भएको हो कि भन्ने देखिन्छ नि। हामीले यो प्रोसेस चाहिँ हामीले अब सर्वे भइसकेको छ। अब जुन एउटा नयाँ संरचनामा अहिलेको यो कर्मचारीहरूको समायोजनको अवस्थामा हामी गाउँपालिकामा पनि हरेक त्यो भनौँ कर्मचारीदेखि लिएर अब यी सबै इत्यादि कुराहरू मिलाउनुमा अलिकति समस्या भएको कारणले अलिकति ढिलो भइरहेको कुरा, भनेपछि यसो हुनुको कारण हजुर त्यो एउटा होला, त्यो एउटा छ भने हामीले अब जुन पहिलेको कार्यशैली भन्दा नि अब गाउँमा जुन विकासहरू अगाडि कामहरू अघि बढिरहेको छ, अब हामी जनप्रतिनिधिको हैसियतबाट जनप्रतिनिधि भएको कारणले त्यो जुन पुरानो शैलीमा जसरी पहिला बजेट सकाउने जुन त्यो आफ्नो मनखुसी एउटा उपभोक्ता समितिले गर्ने कुराहरू अहिले त्यो बिल्कुल हामीले चाहिँ निर्मूल पारेको छौँ। हामी जनप्रतिनिधि जाने, हेर्ने, अनुगमन गर्ने यी सबै कुरा प्रक्रियाहरूमा हामी लागि परेको छौँ। यसमा हुनसक्छ अब बाहिरको कोही साथीहरूले अब यो कुरा अब हेरिरहँदाखेरि त्यस्तो कुरा नि अब उहाँहरूले भन्नुहुन्छ होला, तर पनि यसमा पहिले भन्दा मलाई लाग्छ धेरै फरक छ अहिलेको। तर अहिले अब असारमा सान्त अर्को बजेट आउन लाग्यो, यो बजेट सक्नुपर्नेछ अथवा यो काम गर्नुपर्नेछ, कहिले होला त अध्यक्ष? अब करिब अब गाउँको गाउँपालिका स्तरको योजनाहरू करिब करिब अब अन्तिम नै भएको छ होइन। अब हामीले अब सडक ट्याग ओपनको कुराहरूदेखि लिएर अब वडाबाट जुन बजेट सिलिङहरू सबै अब त्यो कामहरू चाहिँ सकिसकेको छ होइन।
एक दुई त अब त्यो गाउँपालिकाबाट हामीले ठुला ठुला योजनाहरू छुटाइएको कुराहरूमा चाहिँ अब अहिले काम सुरुवात हुन लागेको छ. अब यो नै काम हामीलाई लाग्छ यसमा ढिलै भए पनि हामी सबै लागि परेर होइन जनप्रतिनिधि अब सबै लागि परेर हामीले यो छिटै सकाउने र अब यो कुरामा अब मलाई लाग्छ सन्तोषजनक जुन हामीले जुन स्तर उन्नतिको कुराहरू चाहिँ हुनुपर्छ र यो कुरा हामी सबै लागि परेर तपाईँहरू सञ्चारकर्मी हामी जनप्रतिनिधि र बुद्धिजीवी पार्टी प्रतिनिधि सबै लागेर यी कामहरू चाहिँ आफ्नो गाउँलाई चाहिँ आफै हामी आफै लागि परेर हामीले यो कुरालाई चाहिँ निगरानी गरेर हामीले सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ. वडाध्यक्ष एउटा कुरा भनिदिनुहोस्, तपाईँ वडाध्यक्ष निर्वाचित भएपछि जस्तो यहाँको चाहिँ विकासको कुरा यहाँको चाहिँ जनताको काम गर्दाखेरि तपाईँलाई अप्ठ्यारो परेको तपाईँले चाहिँ अब चुनौतीको रूपमा समस्याको रूपमा लिनुभएको अब त्यस्तो अनुभूतिहरू के छन्? हामीलाई नयाँ संरचनामा यहाँको जनसमुदायलाई अलिकति 20 वर्षसम्म हामी सबै जनप्रतिनिधिविहीन भयौँ र अहिले त्यो विचारलाई परिवर्तन गराउनलाई चाहिँ अलिकति हामीलाई गाह्रो परिरहेको छ है. जनचेतनाको कुराहरू अब जस्तै हामी यहाँको 20 वर्षसम्म हामी आफैलाई पनि के लाग्छ भने अब हामी जनप्रतिनिधि त भयौँ तर हामीले नयाँ एउटा संविधानदेखि लिएर सबै कुरा नयाँ स्थानीय ऐनदेखि लिएर सबै कुरा अध्ययन गर्ने क्रममा चाहिँ अलिकति समस्या भइरहेको थियो तर पनि एक किसिमको अन्यलता थियो तर त्यो कुरालाई हटेर अहिले मलाई लाग्छ जहाँसम्म सहज भइरहेको छ अहिले काम गर्न अलिकति सजिलो भइरहेको छ हामीलाई. अब अर्को कुरा समस्याहरू के भइरहेको छ भने अब यो कर्मचारी संयोजनको कुराले धेरै नै अब गाउँपालिकामा अलिकति अप्ठ्यारो आइरहेको छ होइन. अहिलेको अवस्थामा गाउँपालिकामा अहिले हाम्रो अब एकाउन्टेन्ट नै आउनु भएको छैन होइन. त्यसको समस्याको समाधान चाहिँ के देख्नुहुन्छ तपाईँले? अब त्यसको समस्याको समाधान चाहिँ अब के हो भने अब केन्द्रैदेखि अहिले यो गाउँपालिका मात्रै नभइकन अब केन्द्रदेखि प्रदेशदेखि स्थानीयसम्म नै समस्या देशकै समस्या भएको कारणले यो कुरालाई हाम्रो स्थानीय जनप्रतिनिधिबाट नै हाम्रो यो निर्णय हुनुपर्छ भन्ने छ होइन, आउनुपर्छ भन्ने छ, यो समायोजन छिटो हुनुपर्छ भन्ने हाम्रो पहल छ र अब प्रदेश केन्द्रले पनि यो कुरामा सोचिदिनुपर्छ. त्यो सबै कुरा नमिलेमा हाम्रो सबैको विकासको कुराहरूमा अप्ठ्यारो कुराहरू आइपर्छ होइन. यो कुरा हामी अब जनप्रतिनिधि मात्र नभइकन हामी सबैको सम्बन्धित त्यो गर्नुपर्छ. त्यो भयो भने हामी सबै यहाँको समुदायलाई चाहिँ सजिलो हुनेछ भन्ने मलाई लाग्छ. अब छोटोमा अध्यक्ष, तपाईँ वडा नम्बर 4 वडाध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 तपाईँले गर्नुभएको अहिलेसम्म गर्नुभएको र गर्न खोज्नुभएको र अब आगामी दिनमा तपाईँले गर्ने कामको बारेमा अलिकति भन्नुहुन्छ. अहिलेसम्म के गर्नुभयो बुदागत रूपमा भन्नुहोस् होइन, तपाईँले देख्नुभएको गर्न सक्ने कामहरू के छन्? अब जुन निर्वाचनमा नारा लिएर गइयो, देशको सरकारको नारा छ सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने. त्यसमा 4 वडा एउटा छेस्का पर्छ, त्योभित्रको जनप्रतिनिधि म छु. जुन त्यो नारा लिएर गइएको अनुसार हामीले 4 वडामा प्रत्येक टोलमा ट्र्याक ओपन गरिएको छ. सरकारको नीतिअनुसार प्रत्येक जति गाउँमा कति जनसमुदाय छन् टोलमा बस्ती छ त्यो ठाउँमा सायद मलाई लाग्छ 4 वडाको प्रत्येक बस्तीमा प्रत्येक टोलमा ट्र्याक ओपन भएको छ र अब त्यो स्तर उन्नति गर्ने र 4 वडालाई मेरो के लक्ष्य छ भने अब त्यो समृद्ध नेपालको एउटा नमुना बनाउनको लागि अलिकति त्यहाँको जनसमुदायलाई चाहिँ स्तर उन्नति हुनको लागि चाहिँ अब एउटा आधुनिकता अप्नाएर चाहिँ कृषकहरूलाई चाहिँ एकदमै सम्बोधन हुने गरी कार्यक्रमहरू आफ्नो कार्यकालमा र ती कृषकहरूलाई आफ्नो खुट्टामा उभ्न सक्ने बनाउने चाहिँ मेरो लक्ष्य छ. भनेपछि त्यो काम तपाईँको कार्यकालमा हुन्छ, सुरुवात हुन्छ? सुरुवात हुन्छ. अहिले त्यो सुरुवात भइसक्यो कि अब हुने हो त्यो? अब सिँचाइहरू सञ्चालन गरिएको छ होइन. अब हामीले जुन गाउँ गाउँमा सिँचाइको कुराहरू भइरहेको छ, समूह गठन गर्ने कुराहरू भइरहेको छ, कृषक कृषि समूह गठन गर्नेहरू अब सुरु भएको छ र हामीले
उन्नतिमूलक विकासको लागि हामीले गाउँ गाउँमा जुन जसरी चाहिँ अहिले त्यो आधुनिक खेतीहरू सञ्चालन गर्नको लागि सुन्तला जोनहरूको लागि सुन्तला जोनहरूलाई निम्तो दिएर त्यहाँ काम भइरहेको छ। कफी जोन बनाउने, आलुको पकेट, हिउँदे आलुको पकेट घोषणा गरेर चाहिँ त्यसमा कार्यक्रम लगाउने। अर्को कुरा पशुपालनको लागि होइन, अब त्यसै गरी अब अन्य विभिन्न त्यहाँको तरकारी खेती सब्जीको लागि हामीले यो आधुनिक सिँचाइहरू चाहिँ अब एउटा गाउँ गाउँमा सानो सानो पानीको मुहानहरू छ होइन, ठुला ठुला यो विद्युत सानो त्यो लघु जल विद्युतहरूलाई असर नपर्ने गरी हामीले त्यो कुना काप्चोमा रहेको सानो सानो पानीहरूलाई चाहिँ पोखरी बनाएर होइन हामीले त्यो जस्तै ड्याम आधुनिक त त्यो मान्छे गनेर होइन जग्गा नापेर चाहिँ एउटा प्राविधिक इस्टिमेट गरेर चाहिँ नि हामीले सिँचाइहरू सञ्चालन गरेर त्यहाँको जनसमुदायको इच्छा र आकाङ्क्षा अनुसार चाहिँ हामीले सिँचाइहरू सञ्चालन गर्ने तयारीमा हामी छौँ र एक दुई ठाउँ हामीले छेदो भन्ने ठाउँमा चाहिँ हामी सञ्चालन गरिसकेका छौँ। अब अर्को वर्षदेखि हामीले अब हिउँद खेती मलाई लाग्छ त्यसमा करिब करिब वर्षमा दुईचोटि आलु फलाउने र त्यहाँ एउटा कमिटी कृषक कमिटी गठन गरेर गाउँको युवाहरूलाई कृषक कमिटी गठन गरेर चाहिँ नि त्यो एउटा जिम्मा दिने अनि उहाँहरूले चाहिँ एउटा उन्नतिमूलक विकास गरेर चाहिँ आफ्नो ठाउँमा विदेश जाने साथीभाइहरू सबैलाई त्यहीँ एउटा आफ्नै गाउँमा चाहिँ विकास गर्ने र उन्नति गर्ने लक्ष्यमा हामी रहेको छौँ। यसको बजारीकरण पनि कस्तो देख्नु भएको छ? अब बजारीकरण यहाँ एउटा सहकारी संस्था हामीले दर्ता गरेका छ पहिला नै, त्यो सहकारी संस्था भनेपछि मैले भन्न खोजेको यसको चाहिँ आत्मनिर्भरताको कुरा जस्तो बजारीकरण त्यहीँनिर छ भन्नु। अब त्यहाँ बजारीकरण पनि सानो बजार व्यवस्था गरेका छ, त्यसबाट अब गाउँ गाउँमा कृषक प्रत्येक कृषकको घरमा चाहिँ अब प्रत्येक कृषकलाई फोन गर्न नसकिने अवस्था छ अनि त्यो जुन अब सहकारी मार्फत चाहिँ जम्मू भएर त्यसको बजारीकरण खुम्बु पसङ ल्यामु काठमाडौँ सल्लेरी होइन अर्ग्यानिक माप्य दुधकोसी पसलहरू खोल्ने एउटा सोचिरहेको छौँ हामीले है। हस्, यो तपाईँको जुन लक्ष्यहरू छन् त्यो लक्ष्यहरू पुरा गर्नुहोस्। सफलताको शुभकामना छ, समय दिनुभयो, धन्यवाद, खुसी लाग्यो। हस् आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो माप्य दुधकोसी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष डबल सिंह राई। उहाँले आफ्नो कुराहरू राख्नुभयो, तपाईँले दिनुभएको सुझाव सल्लाह अनुसार म अगाडि बढ्छु भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भयो। उहाँको यो कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामनासहित आजको यो संवादबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।